The players' team box, fourth official box, every little corner there is well sanitized. Now let's welcome our players. केही क्षण अगाडि उहाँहरू दर्शक स्टेडियम भित्र आइसक्नु भएको छ. त्यो दृश्य हामी तपाईलाई देखाउन चाहन्छौं अहिले. There you go, Butwal Lumbini FC को glorious bus with Mr. Raju Shakya, the manager's face on the bus, an iconic figure in the Nepali football scene. Players enter with their masks on, temperature checked, and then sanitize your hands as much as you can. Khukuri Nepal Super League match day 13, game number 16, and it's another vital match for both the team. As a double header रहेको छ. पहिलो खेलमा छौं हामी ललितपुर सिटी एफसी वर्सेस बुटवल लुम्बिनी को खेलमा छौं. सिटी एफसी को लाइनअप त्यसैगरी हामी दोस्रो टिम यानी बुटवल लुम्बिनी एफसी को लाइनअप देख्न सक्छौं. का साथ विसल बजाएका छन् रेफरी प्रकाशनाथ श्रेष्ठले. and the game is underway. Willem on the ball. Must win game for Lalitpur City FC. टुर्नामेन्टमा सबैभन्दा आक्रामक टिम देखिए पनि जित भने हासिल गर्न सकेको छैन. ललितपुरले सुन्दर गोल गरेका थिए, जॉ ड्रपिङ गोल भन्न मिल्छ त्यसलाई. यसै बीच बक्समा बल आएको थियो. क्याप्टेन अञ्जन रहेका छन्. ट्विस्ट एन्ड टर्न्स का साथ दुई डिफेन्डर्सलाई बिट गर्ने क्रममा आफ्नो टिमको लागि फ्री किक जित्न सफल. निकै नै प्रमिसिङ पोजिसन रहेको छ. अभिषेक रिजालको मुखमा मिठो मुस्कान, सार्कास्टिक स्माइल रहेको थियो अभिनवको लागि. ललितपुर विथ एन अर्ली चान्स. कमल श्रेष्ठ क्रस रहेको थियो तर कुनै पनि बदर गरेन. इजी क्लियरेन्स रहेको थियो बुटवलको लागि. बुटवल क्यान ब्रेक अन दिस नाउ. ललितपुर सिटी एफसी को लागि राम्रो डिफेन्सिभ हेडर रविको. उनी राम्रो शेपमा रहेर हेडर गरे. लेफ्ट ब्याकबाट खेल्दैछन् आज उनी. बल इन्टु द बक्स. मौका बन्न सक्छ. खेलको सुरुवाती दौरमै what we were talking about has happened. Nurlan Nurozov Zahid has scored a header. राम्रो एरियामा बसेका थिए नुरलान नोब्रुजोभ जाहिद. फक्स इन द बक्स प्रकारको खेल आज ललितपुर सिटीले देखाउनु पर्ने थियो, त्यही खेल देख्न पाइरहेका छौं. खेलको सुरुवाती दौरमै किन भाइटल फ्लिक रहेको थियो अञ्जन विष्टद्वारा. फ्री हेडरलाई पूर्ण रूपमा सदुपयोग गर्दै टिमलाई अग्रता दिएका छन् नुरलानले. ड्रिम स्टार्ट फर ललितपुर सिटी एफसी. अभिनव राजु तामाङको इम्प्याक्ट सुरुवाती 5 मिनेटबाट नै देखिरहेका छौं हामी. पानी बढ्न सुरु भएको छ र केही फ्रिक्सन बढ्नेछ ग्राउन्डमा. यसैबीच विलिम फ्री किक जित्न सफल. केही हिटेड आर्गुमेन्ट विलियमसँग रहेको छ. विलिम कि एग्रेसिभ माइन्डसेटका देखिन्छन्. पछिल्लो खेलमा पनि जब विशाल राईले फल गरेका थिए उनलाई तब निकै नै एग्रेसिभ हिसाबले प्रस्तुत भएका थिए, आक्रोशित देखिन्थे र येलो कार्ड दिएको छ उनलाई. डिसिप्लिनरी ब्रिचलाई पेनलाइज गर्दै. कमल श्रेष्ठ the free kick taker for Lalitpur City. Ball in the box. मौका बनाउने क्रममा रह्यो. फ्री किक विशाल श्रेष्ठको लागि. जुन स्टेजमा ललितपुर यतिखेर छ सञ्जीव, होस गर्नुपर्ने हुन्छ आफ्ना खेलाडीहरूलाई टेम्परमा नआउन दिनको लागि. विलिम बल जित्न सफल. तीव्र गतिमा बल अगाडि बढाउने क्रममा विलिम यतिखेर बल छोडिदिएका थिए त्यहाँ आशिषका लागि. विलिम गोलको नजिक. विलिम पोसिन्कोभिच निकै नै नजिक थिए यस पटक विलिम. राजु तामाङ आज मुख्य प्रशिक्षकको भूमिकामा. यद्यपि राजु तामाङले एज अ कोच आफूलाई प्रुभ गरिसकेका छैनन् अहिलेसम्म, तर राजु तामाङ यस्ता फुटबलर हुन्. राष्ट्रिय टिम खेलेका थिए निर्विकल्प सेन्टर मिडफिल्डमा र प्लेमेकरको भूमिका, प्रेरणादायी भूमिका सधैँ निर्वाह
गर्दछन् र उनी जबसम्म खेल्दथे तबसम्म प्रत्येकपल्ट पेनाल्टी नेपालले हान्ने अवसर पाएको अवस्थामा सधैँ नै फर्स्ट चोइस पेनाल्टी टेकरका रूपमा पनि रहेका खेलाडी हुन् राजु तामाङ। यतिन्जेलको पोइन्ट्स टेबल हामी देख्न सक्छौँ। आजको खेलमा जित हासिल गरेको अवस्थामा चौथो स्थानमा उक्लिनेछ ललितपुर सिटी एफसी। अभिषेक रिजालले फाउल गर्न पुगे त्यहाँ नुरलान। बीच येलो कार्ड पनि पाएका छन् अभिषेक रिजालले। अभिषेक अनुशासनमा रहनु अत्यावश्यक छ। फाउल गर्न पुगेका थिए उनले। मेडिकल टिम त्यहाँ उपचारका लागि आइरहेका छन्। मेडिकल टिमका सदस्यसँग पनि केही वाद विवाद गर्नका लागि अघि बढे। यो पक्कै पनि राम्रो दृश्य होइन। भलै यो इन्टेन्सनल फाउल थिएन मान्न सकिन्छ, तर नुरलान यतिखेर घाइते भएको अवस्था छ। हामी एटिट्युड देख्न सक्छौँ अभिषेक रिजालको। सिरियस इन्जुरी नहोस् भनेर हामी आशा गरौँ स्कोरर आजका नुरलानको लागि। र स्कोर यतिकै रहेको अवस्थामा र भनौँ ललितपुर सिटी एफसीले आजको खेल जितेको अवस्थामा बुटोल मिनी एफसी 5औं स्थानमा जानेछ भने 1 स्थान माथि उक्लिनेछ ललितपुर सिटी एफसी। यो अहिलेसम्मको पोइन्ट टेबल अर्थात् भनौँ खेलको अहिलेसम्मको जुन स्कोर लाइन छ त्यसलाई आधार मानेर बनाइएको पोइन्ट टेबल हो यो। विराजको हेडर। निर्धारित 45 मिनटको समय सकिएको छ पहिलो हाफको र यतिन्जेल 6 मिनट समय थप गरिएको सङ्केत गरेका छन् फोर्थ अफिसियल रोजेन्द्र खड्की। लिगमा पनि हामीले विश्व फुटबलमै केही नाम र ख्याति कमाइसकेका एसियाका हुन् या युरोपका हुन् या दक्षिण अथवा उत्तर अमेरिकाका खेलाडीहरूलाई ल्याउन सकेको खण्डमा यसले अझ बढी चर्चा परिचर्चा पाउन सक्ने सम्भावना छ। राम्रो प्रयास यो लेफ्ट फुटेड चोट विमल राणाको उत्कृष्ट बचाउ गरेका थिए त्यहाँ विशालले फर्केर आएको थियो पोलमा ठोकेर अन्जन विष्टले गोल पोस्टको दिशा दिए र अफसाइडको विसल ब्लो त्यहाँ रेफ्री प्रकाशनाथ श्रेष्ठबाट। उत्कृष्ट प्रहार थियो विमल राणाको। राम्रो सेभ थियो त्यहाँ विशालको। रिबाउन्डमा अन्जन विष्टले अटेम्प्ट गरेका थिए, गोल पनि गरेका थिए, तर अफसाइड पोजिसनमा रहन पुग्यो नि। अर्पण कार्की बल फुत्काउन पुगे उनले। अर्को कर्नर किक, यो अन्तिम कर्नर किक हुनेछ मध्यान्तर अगाडिको। सुमन लामा केही समय लगाए उनले, तसर्थ प्रहार गर्नु अगाडि नै प्रकाशनाथ श्रेष्ठले मध्यान्तरको विसल ब्लो गरिसकेका थिए। त्यहाँ लेट ड्रामा हुन सक्यो सञ्जीव। अर्पण कार्की मध्यान्तर लगतै नीमा केही चोट लागेको देखिन्छ उनलाई। पोइन्ट गरे उनले नीमा केही समस्या छ मलाई भनेर। हो भने नुरलानलाई मैदान बाहिर पठाइएको कसर छाड्दैनन् र यसका साथै दोस्रो हाफको सुरुवात रातो जर्सीमा बुटुलुमिरको टिम भने सेतो रातो स्ट्राइप जर्सीमा ललितपुर सिटीको टिम। विमल राणा मैदानमा लडिरहेका छन्। उनी त्यति कम्फर्टेबल पोजिसनमा देखिएका छैनन्। केही समय अगाडि नुरलानलाई गुमाइसकेको छ ललितपुरको टिमले र यो अर्को हेड इन्जुरी अनुमान। दुई इम्पोर्टेन्ट फरवर्डहरू कुनै हेजिटेसन देखाएनन् आजका रेफ्री प्रकाशनाथ श्रेष्ठले येलो कार्ड देखाउनको लागि। इन्टेन्सनल थिएन। यदि इन्टेन्सनल रहेको खण्डमा सिधै रेड कार्ड पाउन सक्थे। सेसेहाङ आङदाम्बेले शटको प्रयास थियो सायद, र दिपेश आले मगर आउनेछन् मैदानमा। जर्सी नम्बर 23 का सेसेहाङ आङदाम्बेको स्थानमा यो खेलको 63rd मिनटमा इक्वलाइजिङ गोल गर्ने अवसर लक्ष्मण रुचाल डमी गरेका थिए। राम्रो मुभ रहेको थियो तर क्यापिटलाइज पनि हुन सकेन।
अर्पण कार्कीलाई आज त्यति धेरै कर्नर किक प्रहार गर्न आउँदैछन् कमल श्रेष्ठ उनको सेट पिस एबिलिटीको धेरै तारिफ हुने गर्छ र उनको आवश्यकता ललितपुरको टिमको लागि कमल श्रेष्ठको कर्नर किक रहेको थियो यो अवसर रहन सक्छ ढुनाको लागि शटको प्रयास धेरै माथि पोस्ट भन्दा त्यति अप्ठ्यारो रहेन विशाल श्रेष्ठलाई माथि फाउलको अपेक्षा थियो तर कुनै फाउल नभएको इशारा रेफ्रीबाट विमल राणा बल जित्न सफल क्रस गर्ने प्रयासमा डोना थापा बलमा रिक बिष्ट विलियम बल लिन चाहन्थे कुनै अवसर पाएनन् विलियमले र फाउल यहाँ आशिष लामालाई येलो कार्ड दिएको छ र सब्स्टिट्युसन हुन गइरहेको छ नवीन लामा आउनेछन् विलियम पोसिङ्कोभिचको स्थानमा भने रञ्जन बिष्टलाई पनि मैदान प्रवेश गराउनेछ ललितपुरको टिमले अगाडि बढ्ने प्रयास बुटवलको टिमको इम्प्याक्ट बनाउने प्रयास बुटवलको टिमको अब आवश्यकता बुटवललाई इम्प्याक्ट बनाउनको लागि सुमन क्रसको प्रयास आशिष लामाको अभिषेक रिजालको हेडर थियो र अफसाइड करार भयो उनी केही समस्यामा देखिएका छन् अर्पण मेडिकल एटेन्सनको आवश्यकता उनलाई अर्पण कार्की पनि निकै नै धेरै महत्त्वपूर्ण खेलाडी केही सोच्दै हुन सक्छन् सायद प्रशिक्षक राजु तामाङ गोलकिपर पनि रहेको छ उनको बेन्चमा र पोइन्ट टेबल हामी देख्न सक्छौँ स्क्रिनमा ललितपुर सिटी एफसी चौथो स्थानमा उक्लिएको छ हालसम्मको अवस्थामा रिक बिष्ट बल जित्ने प्रयासमा रञ्जन तर फाउल गर्नु पुगे मलाजा कम्प्लेन गर्दै पुश गरेका थिए सोल्डरबाट त्यहाँ रञ्जन बिष्टले र उनको जिउमाथि नै ओमलाजाको जिउमाथि नै चढिरहँदाखेरि धकिलेर बाहिर धकिलिदिएका थिए त्यहाँ ओमलाजाले रवि थापा मगर लामो बल यो अवसर थियो र फाउल लक्ष्मण रुचालमाथि एउटा राम्रो स्पटबाट फ्री किकको अवसर प्राप्त भएको छ बुटोल लुम्बिनी एफसीलाई लक्ष्मण रुचाल आउनेछन् सायद यो फ्री किक लिनको लागि विलियम पनि छन् कन्टेन्सनमा राम्रो एरिया रहेको छ शटको लागि सुमनको शट र त्यति राम्रो शट पनि रहन सकेन त्यति इफेक्टिभ रहेन यो बल अभिषेक माथि फाउल गर्न पुगे पिटर सेगुनले पहिलो हाफमा नुरलान माथि फाउल गरेका थिए के एग्रेसिभ देखिएका थिए त्यति बेला अभिषेक रिजाल तर मध्यान्तरको समयमा जब टनलबाट ड्रेसिङ रुमतर्फ गइरहेका थिए त्यतिन्जेल अभिषेक रिजालले निकै नै प्रशंसनीय कार्य गरे एउटा स्पोर्ट्सम्यानसिप स्पिरिट देखाएका थिए नुरलानलाई उनले ह्यान्डसेक गरे सम्भवतः सरी भनेका थिए उनले त्यति बेला त्यो मेरो इन्टेन्सनल फाउल थिएन सो अपोलोजाइज गरेका थिए नुरलानसँग राम्रो स्पोर्ट्सम्यानसिप स्पिरिट थियो त्यति बेला अभिषेक रिजालको रेसिपिस 90 मिनटको समय सकिएपछि 7 मिनटको टाइम थप गरिएको छ इन्जुरी टाइमका रूपमा त्यहाँ अवसर रहन सक्छ काउन्टर अट्याकमा नवीन लामा राइट साइडबाट रञ्जनलाई खोजिरहेका छन् यो राम्रो स्विच डोनालाई यो अवसर रहन सक्छ गेमलाई किल गर्नको लागि डोनाको लागि शटको प्रयास सेभ गर्दै विशाल श्रेष्ठ अन्तिम अवसर खोज्दै बुटवल लुम्बिनी लेफ्ट साइडबाट विलियम हेडर गर्न चाहन्थे अन्तिम केही सेकेन्डहरू बुटवलको लागि विराज महर्जनको क्रस बक्समा पेस कन्ट्रोल गर्न चाहन्थे तर सजिलो
अवसर यहाँ यसका साथै यो फुल टाइम विसल यो प्रतियोगिताको पहिलो जित निकाल्दै ललितपुर सिटी प्रार्थना गर्दै अञ्जन विष्ट देख्न सक्छौँ उनको प्रार्थना आज यो खेलको लागि भने पुरा भएको छ र 3 अङ्क निकाल्दै आफ्नो प्लेअफमा जाने अवसरलाई कायमै राख्दै सो अवसरलाई जीवितै राख्दै ललितपुर सिटी भने बुटवल लुम्बिनीलाई अर्को झट्का यो प्रतियोगितामा खेलको 6औं मिनेटमा नुरलान नवरोजोभ जाहिदले गरेको गोल नै निर्णायक साबित भएको थियो र दशरथ रङ्गशालामा फुल टाइम विसल ललितपुर सिटी FC 1 बुटवल लुम्बिनी FC 0।